म यो चाहिँ भीम ढकालज्यूलाई भन्न चाहन्छु तपाईको जिम्मेवारी के तपाईले गर्ने के मेरो छोटे राजाहरुका चाहिँ स्कार्पियोले चाहिँ रातारात बोकेको छ कोरोनामा चाहिँ तपाईले देख्नुभयो 50,000 र 1 लाखमा चाहिँ नाकाबाट सेटिङ गरेछ नि स्कार्पियो र रातो प्लेटले बा 5 छ बा 18 छ बा 22 छ बा 20 छ ती छोटे राजाका गाडीहरुले चाहिँ लुट गरिराखेको छ। यदि प्रधानमन्त्रीले पनि सुनवाई भएन भने हाम्रो आवाजमा दुईटा किडनी फेरिएको छ। अब यहाँ चाहिँ मरेकोलाई सलामी दिन्थ्यो तर अहिले नेपालमा त जिउँदालाई सलामी पाउँदो रहेछ। ए तेरीमा देश यतिकै यो माग र मुद्दामा सानो पूर्वछाने 35 महिनादेखि कराएको छैन मर्न परोस् तर न्याय लिएरै छोड्छु भन्दाखेरि यी छोटे राजाहरूलाई नेपालको छ नि उत्तरमा चीन दक्षिणमा भारत यो सीमाना कटाउनु पर्छ। छोटे राजालाई यातायात मन्त्री भोलि छ नि आपतकालीनमा कोही कुद्न सक्छ अनि यातायात मन्त्रीको छ नि दिमागमा के ठुसिएको छ के र छ नि भीम ढकाल एसएसबी जहाँ कि यातायातलाई कारबाही गर्ने उहाँको आँखामा मोतीबिन्दु लागेको छ। सम्माननीय प्रधानमन्त्री खड्गा ओलीले छ नि आँखाको पट्टी खोलुन् बसन्त नेङमाङको छ नि कानमा छ नि ठोडो परेको कानी गुजी छिटै निस्किन् र यी पशु नमस्कार दर्शकबिन म गंगा थापा मगरको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यति बेला जोडिनु भएको छ उपत्यका ट्याक्सी व्यवसाय संघका अध्यक्ष तथा सामाजिक सेवामा अग्रपन्थीमा रहनुभएका समाजसेवी सानो पूर्वछाने मगरजी हुनुहुन्छ र यस विषयमा उहाँको धारणा के छ भन्ने बारेमा हामी आज संक्षिप्तमा बुझ्ने प्रयासमा छौं र सर्वप्रथम उहाँलाई स्वागत गर्नेछु। नमस्ते, स्वागत छ यहाँलाई। नमस्कार। सर्वप्रथम त म चौथो अंग मिडियाका भाइ बहिनी र हाम्रो साथी अनलाइन मिडिया का थम भाई गंगा थापालाई म चाहिँ ट्याक्सी व्यवसायीको तर्फबाट चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हजुर दाजु, अब अहिले यस्तो पछिल्लो समयमा एउटा उपत्यका ट्याक्सी व्यवसाय संघको अध्यक्ष भएको हिसाबले अहिले जति पनि मानिसहरूले सजिलो साधनको रूपमा चाहिँ झट्ट हेर्दाखेरि टुटल पठाउलाई युज गरेको देखिन्छ हैन र निकै विरोध पनि भइरहेको छ। यो टुटल र पठाउ बेसिकली पठाउको कुरा गर्नु पर्दाखेरि यहाँनिर अब विभिन्न किसिमको दुर्घटनाहरू भइरहेको कारणले गर्दाखेरि पनि कुनै सुरक्षित भएन भन्ने कुराहरू चाहिँ निकै आइरहेको छ हैन सामाजिक सञ्जालमा भनौँ न। यहाँको धारणा के छ, यहाँले कसरी हेर्नु भएको छ त्यो पठाउ अथवा टुटल एपलाई चाहिँ? सर्वप्रथम म मिडियालाई म धन्यवाद दिन चाहन्छु। यसैगरी चाहिँ न्यूज 24 का जुन बहिनीले जुन प्रस्तुतकर्ता भएर जुन अभिव्यक्त जुन प्रतिक्रिया मागिरहँदा र जुन नेपालको सवारी ऐन दफा भन्दा बाहिरी रहेर जुन कुरा गरिरहँदाखेरि जति पनि भौतिक तथा पूर्वाधारका प्रवक्ता नेपाल यातायात विभागका प्रवक्ता र ट्राफिक प्रहरीका छनि एसएसपी भीम ढकालबाट जुन गैर जिम्मेवारी कुरा गरिएको छ उहाँहरू कालो सवारी प्लेटका गाडी र चाहिँ भाडाका सवारी जुन वर्गीकरण गरिएको छ त्यो नीतिमा चाहिँ उहाँहरू प्रवक्ता र चाहिँ जुन जुन सेक्टर सम्हालेको छ त्यो इन्चार्जले चाहिँ हाम्रो ट्याक्स खाएको छैन, पहिलो प्रश्न। र अर्को प्रश्न के हो भने नेपालको 2072 को धाराले प्रदेश सभामा जुन दिएको छ केन्द्र र प्रदेश सभाको छ नि यातायातको छ नि धारा मिल्छ कि मिल्दैन? केन्द्रभन्दा ठुलो त चाहिँ प्रदेश होइन। प्रदेशमा किन मनमानी भइएको छ? प्रदेश सभामा चाहिँ हिजो छ नि ट्याक्सी चलाउने, हिजो गाडा गुडाउने, हिजो छ नि ज्यामी काम गर्ने त्यो सभाको छ नि कानुन मन्त्री र छ नि प्रदेश मन्त्री छन् पुगेको छ, किन मौन छ? कहाँ चलखेल भएको छ? यसमा आम कालो प्लेटका सवारी साधनका जुन व्यवसायलाई चाहिँ लात हान्ने जुन कुरा गरियो यसमा चाहिँ न्यूज 24 का प्रस्तुतकर्तालाई छ नि र चौथो अङ्ग मिडिया लगायत छ नि म हाम्रो साथी अनलाइन मिडियालाई म धन्यवाद दिन चाहन्छु। किनभने व्यवसायको उजागरण आम दिनदुखी को समाचार संप्रेक्षण र जुन हाम्रो मुद्दा 35औं महीनामा 8औं महीना लकडाउन र 35औं महीनामा पठाउ अवैधानिक हो, पठाउ भने एमसीसी जस्तो हो। भोलि नेपाल रहला कि नरहला, यातायातका कालो प्लेटका सवारी चल्ला कि नचल्ला भनेर हामीले त बुलन्द आवाज उठाएका छौं। यसमा हाम्रा ट्याक्सी व्यवसायीबाट पूर्वी भेग, पश्चिम भेग, दक्षिण भेग, उत्तरी भेग र बिचौँ भेगबाट बुलन्द आवाज उठाएर यो आवाजमा त मैले पिटाई पनि खाएको छु, झापट, यो आवाजमा मैले लाठी पनि खाएको छु। तर गैर जिम्मेवारी हामीले देख्यौं। जुन न्युज 24 को भिजुअलमा त्यहाँ हामीले देख्यौं नवीन कुमार सिंह भन्ने मान्छे, उहाँको उहाँले किन बोल्नु परेको के? तर उहाँ नेपाल सरकारको आधिकारिक भौतिक तथा पूर्वाधारको प्रवक्ता भएर उहाँले बोलिरहँदाखेरि पठाउ भनेको के हो भने उहाँले ट्राफिकलाई निर्देशन गर्छन् त्यो पठाउ दुई पाङ्ग्रेको गाडी, निजी प्रयोजन गाडी, श्रीमती र परिवार बोक्ने र आफू चढ्ने गाडीलाई नियन्त्रणलाई गराउन सक्दैन। मिडियामा बोलेर ठुलो कुरा गर्ने। ट्याक्सी व्यवसाय के भएको छ? लामा दूरीका गाडी के भएको छ? मैले अहिले पनि भनेछु, पहिले पनि भनेछु, निजी प्रयोजनको रातो प्लेटको गाडीले तहसनहस गरेर कालो प्लेटका गाडी तहसनहस भएको छ। र यसैको सन्दर्भमा टोकन भन्छ, सिस्टम भन्छ, यसरी क्याटेगोरी भन्छ। हामी सौताको छोरा हौं, सौताको छोरा त होइन नि। त्यो भएर आम 3 करोड नेपाली जनता, आम 3 करोड नेपाली र आम 12,385 ट्याक्सी व्यवसायी र नेपालका सम्पूर्ण यातायात व्यवसायीलाई म के आग्रह गर्न चाहन्छु भने यस्ता लुट, यस्ता ब्रिफकेस बोक्ने, यस्ता मलमित्तलाई बढार्न, यिनीहरूलाई लखेट्न अब आम यातायात व्यवसायी र ट्याक्सी व्यवसायी अगाडि बढ्नु पर्छ। हाम्रो पहुँच र हाम्रो नभएर रघुवीर महासेठले कालो पट्टी लगाए, बसन्त नेङमाङ आँखामा पट्टी लगाएको छ र भीम ढकाल मुन्टो मुडिएको छ के? किनभने सवारी यातायात एन इन्स्योरेन्स बिमा भन्ने छ नि, जस्तो तपाईको कतिवटा केस लुकाइयो। हिजो को दिन में ट्राफिक विभाग में कार्यरत जुन सीताराम हाचुक्से दाजू हुनुहुन्थ्यो नि, उहाँले व्यवस्थापन ट्याक्सीलाई ट्राफिक विभागलाई स्ट्रङ बनाउँछु, उहाँले कति सम्मान लिनुभयो। त्यो बेलामा विकृति भयो भनेर पठाउको बारेमा तो उहाँले एउटा बहिनी समथिङ, मलाई त नाम भएन, बाइक नम्बर पनि थाहा भएन, त्यो बेलामा त इस्यु निकाल्यो। जस्तो अहिले हिजो अस्ति भर्खरै हाम्रा जुन ट्याक्सी व्यवसायी महिला चालिका हुनुहुन्छ नवीना खड्का, उहाँको गाडीमा एक्सिडेन्ट भयो, जहाँ कि राइडरको आफू खुसी केटी चढेर तपाईको उत्साह हैन, बाटो नदेख्ने गरी गाडी लिएर जाँदाखेरि बलटरमा एक्सिडेन्ट गरेर जुन टोखा नगरपालिकाका एउटा कर्मचारी बहिनी र लेडिज बस्दाखेरि राइडरहरू किन सन्किन्छन्? नेपाल सरकारको इन्स्योरेन्स र बिमाको माध्यममा नरहेर त्यसरी जाँदाखेरि त्यो केसमा हामीले बुलन्द आवाज उठायौं, पठाउका सञ्चालकलाई बोलाएर गरायौं। र अहिले जुन 24 न्युजमा बहिनीले जुन भनिरहेका छ र बोलिरहेका छ, ट्याक्सी व्यवसाय र आम व्यवसाय र चालकको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र त्यहाँ हेर्नु, त्यो नुन बहादुर श्रेष्ठ भन्ने दाँत भत्किएको छ, उहाँले उपचार पाइराखेको छैन। उहाँको नौजवान र युवा शक्तिको बेलामा उहाँ अहिले अपङ्गा र प्यारालाइसिस हुने बेलाको छ। अनि भीम ढकालज्यूले हाम्रो इन्चार्ज हुनुहुन्छ जाउला खेलमा, तपाईले त्यहाँ गर्नुहोस् भनेर भीम ढकालको काम हामीले ट्याक्स तिरे र हाम्रो ट्याक्सको उहाँले तलब खाइराख्नु भएको छ भने हाम्रो पहरेदारीको लागि नम्बर अल्टर भयो कि, गाडीको सिस्टम छैन कि, अनियमितता मादक पदार्थ सेवन गरेर गाडी एक्सिडेन्ट गरेछ कि भन्ने त्यसको चाहिँ चेक जाँचको लागि गस्ने हो। तर चाहिँ इन्चार्ज भनेर चाहिँ बानाबाजी गरेर चाहिँ हामीले तिरेको 27 थरीको करको जिम्मेवारीको चाहिँ उहाँले मनन गर्दैन भने भीम ढकालले चाहिँ भोलि सम्पूर्ण कालो पेटका सवारीको जिम्मेवारी लिनुपर्छ। गैर जिम्मेवारी इन्चार्ज भनेर यस्तो भनेर चाहिँ मलाई सोध्नु भनेर त्यो दिनु मिल्दैन। जनता भनेको जनता हो, व्यवसायी भनेको व्यवसायी हो। उहाँहरू भनेको हामीले तिरेको ट्याक्स र हामीलाई चाहिँ मार्का परेको र आम नेपाली चाँडोडा दाँत भाँचेर प्यारालाइज भइरहेर चाहिँ ओछ्यानमा सुतिरहँदा ट्रिटमेन्ट नपाउँदाखेरिको छ नि त्यस्तोमा छ नि उहाँले चाहिँ साथ दिनुहुन्न भने भीम ढकालको जिउलाई छ नि पद र छ नि ट्राफिक विभाग छ नि सम्हाल्न पनि के अछुत छैन। र यातायात व्यवसाय र छन् ट्याक्सी व्यवसायको हितको लागि जहिले पनि मलाई कसैले तलब कसैले मलाई चाहिँ पालेर यसरी बुलन्द आवाज उठाएको होइन। यदि छ नि उहाँहरू हाम्रो ट्याक्स र हाम्रो ट्याक्सको चाहिँ तलब खानुहुन्छ भने दुई पाङ्रे सवारी यातायात गर्नुको ऐन कानुन र दफाभन्दा बाहिरी रहेर काम गर्छ भने त्यो दुई पाङ्रे र निजी प्रयोजन गाडीलाई समाउनु पर्छ। होइन भने यातायात व्यवसाय र छ नि ट्याक्सी व्यवसायले छ नि अनुगमनको जिम्मा दियोस् हामी सक्दैन भनेर हामी बेगर तलब र छ नि बेगर भत्ताको छ नि ती गाडी समाएर हामी कारबाही गर्छौँ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू छ नि गुमराह र छ नि कोबामा नबसुन्। म यो चाहिँ भीम ढकालज्यूलाई भन्न चाहन्छु तपाईँको जिम्मेवारी के, तपाईँले गर्ने के। मेरो इन्चार्जले छ नि गएर छ नि त्यस्तो कुरा छ नि यातायात ऐनको दफामा दफा पनि त्यहाँ भनिएको छ। दफामा छ नि प्रदेश सभाको यातायात दफा 13 को छ नि 4 मा भनिएको छ 13(4) को छ नि दफा खारिज हुनुपर्छ। प्रदेश सभाका छोटे राजाहरू खारिज हुनुपर्छ। हाम्रो यातायात ऐन र छ नि यातायातका छ नि सम्पूर्ण हामी सुध्रिन्छौँ र छ नि यातायात व्यवसायी सुधार्छौँ, ट्याक्सी सुधार्छौँ भनेर भनिरहँदाखेरि हाम्रा हरेक चिजको नीति र कार्यान्वयन छ नि केन्द्र र छ नि यातायात विभागबाट हुनुपर्छ। प्रदेशका छोटा राजा पालेर प्रदेशका गुन्डा पालेर हैकमवादी हाम्रो 27 थरीका ट्याक्स तिरेर हामीले दिएको वर्दी लगाएर छ नि ठुलो कुरा गर्न पाउँदैन। म यो सल्लाह सुझाव दिन चाहन्छु। सानुजी यहाँको आक्रोश चाहिँ के को लाग्यो? यो पठाउ टुटलले जुन पनि जति पनि दुर्घटनालाई चाहिँ क्षतिपूर्ति अथवा इन्सुरेन्स भएन भनेर हो कि अथवा समग्र रूपमा ट्याक्सी व्यवसाय धरापमा पर्यो भनेर यति आक्रोश हुनुभएको के? होइन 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 छैन। मेरो भनाइ के हो भने धरती धरती हो, आकाश आकाश हो, चन्द्र चन्द्र हो, सूर्य सूर्य हो। यातायातको नियमावली र यातायात ऐनले के भनिएको छ र वर्गीकरण छुट्याइएको छ त्यो वर्गीकरणमा रहनु पर्यो। भीम ढकालज्यूलाई छ नि यातायातको प्लेटबाट कर तिरेर छ नि उहाँहरूले तलब खायो। कालो प्लेटको सवारी र आम यातायातको सवारीको चाहिँ ट्याक्सबाट छ नि यत्रा चाहिँ ट्राफिक विभागहरूलाई चाहिँ तलब खुवाइराखेको छ, बर्दी लगाइराखेको छ, आम मिटिङ भत्ता खुवाइराखेको छ। र छ नि यातायात ऐनमा नरहेका यातायात व्यवसाय र छ नि आम ट्याक्सी चालकलाई छ नि ला तानेर अहिले छ नि बाटोमा हेर्नुहोस् त ट्याक्सीको के गति छ। ठुलो गाडीको हेर्नुहोस् त छोटे राजाहरूका छ नि स्कर्पियोले छ नि रातारात बोकेको छ। कोरोनामा चाहिँ तपाईँले देख्नुभयो 50,000 र 1,00,000मा छ नि नाकाबाट सेटिङ गरेर छ नि स्कर्पियो र रातो प्लेटले बा 5 छ बा 18 छ बा 22 छ बा 20 छ ती छोटे राजाका गाडीहरूले छ नि लुट गरिराखेको छ। हामीले के भनेका छौँ भने यातायात ऐन र यातायात दफामा रहेका यातायात दफाले चाहिँ नि रातो प्लेटले छ नि सवारीको काम गर्नु पाउँछ भनेदेखि उसले त्यही काम गरौन्। कालो प्लेटले श्रीमती र श्रीमान मात्रै बोक्नु पाउँछ भने त्यो मात्रै काम गरौन् र म आफै चढौँ भनेर छ नि क्याटेगोरी छुट्याइएको छ भने निजी प्रयोजनको गाडीले कालो प्लेटलाई दिएको जुन वर्गीकरणमा किन लुट गरेर छ नि रातो प्लेट बोकिराखेको छ। अर्को कुरो ट्याक्सीलाई 70 स्तर कर तिराएर दुई पाङ्रे गाडीले एक्सिडेन्ट गरेर छ नि गुमराह र छ नि कोबामा बसिरहँदाखेरि त्यो बाइकमा र त्यो दुई पाङ्रेमा छ नि मिटर किन जडित भइएन, नापतोलको छ नि पट्टी कहाँ गइयो? त्यो भएर छ नि हामीले उच्च अदालतमा मुद्दा हालेर 4.5 लाखदेखि 5 लाखसम्म छ नि हाम्रो खर्च भएर छ नि परमादेश रचन निषेधाज्ञा भएको छैन, परमादेश त जारी गरिएको छ। परमादेशमा सरकार किन मौन, कसले चलखेल गरिएको छ? हामीले भनेका छौँ हाम्रै क्याटेगोरीमा कालो प्लेटको दुई पाङ्ग्रालाई पनि देऊ, सर्वसुलभको लागि चाहिँ हामी सँगै चाहिँ साथी भएर चाहिँ गन्तव्यमा चाहिँ आम नेपालीलाई सुविधा दिन्छौँ। तर एमसिसी र चाहिँ एउटा चाहिँ सिन्डिकेटको हिसाबको जुन रातो प्लेट लुट गरेर जुन चाहिँ यत्रो चाहिँ देखियो, हाम्रै केन्द्रीय सदस्य हाम्रै चाहिँ एउटा चाहिँ ट्याक्सी चालिकाको चाहिँ कत्रो चाहिँ ऊ हुँदाखेरि बर्दी लाउनेको हैकम भीम ढकालको जुन अभिव्यक्ति, यसलाई चाहिँ म घोर आपत्ति गर्न चाहन्छु। किनभने म बेगर बर्दीको छु, तर म न्यायिक, व्यवसाय र आम नेपाली 3 करोडको छ नि हक हितको उसमा यातायात ऐनले छुट्याइएको दफामा छ नि म छ नि बुलन्द आवाज र छ नि म लडाइँ गर्न चाहन्छु। किनभने म मात्र होइन, म जस्ता छ नि धेरै ट्याक्सी व्यवसायीहरू ठाउँ ठाउँमा छन्, धेरै मिडियामा बोल्छन्, यसको खण्डन हुनुपर्छ। दुधको दुध, पानीको पानी, कसले के गर्ने कसले के नगर्ने भनेको छुट्याउनु पर्यो। हामी सुध्रन्छौँ र नेपाल सरकारले छ नि कानुनी ऐनको दायरामा ल्याएर सुधार्नु पर्यो। र हाम्रो माग भने निजी प्रयोजनको गाडी र यी पठाउ भन्ने जुन ब्रिकेसका खेल गरिएको छ त्यसलाई बन्द गर्नु पर्यो। ठाउँ ठाउँमा चाहिँ 27 थरी कर तिरेर जुन हामीले गरेछौँ, हामीलाई पार्किङ चाहिएको छैन, पिक एन्ड ड्रपको चाहिँ स्ट्यान्डको चाहिँ व्यवस्था गर्नु पर्यो। आम ट्याक्सी चालक र आम ट्याक्सी व्यवसायीलाई छ नि अनावश्यक बर्दीको भरमा छ नि हैकम जमाउनु भएन भने चाहिँ त्यो हाम्रो माग हो। र अर्को माग 69 सालको भाडा 2077 साल 78 साल लाग्न लाग्यो, किन पट्टी लगाएर बसन्त नेङमाङ छ नि यातायातको ऐनको छ नि दफा र यातायात ऐनको छ नि क्याटेगोरी छुटाउनु सक्नुहुन्न भने बसन्त नेङमाङज्यू तपाईँको ठाउँमा गएर छ नि लसुन कि छ नि खुर्सानी भन्छ कि त्यहाँ गएर अकबरे खुर्सानी रोपे हुन्छ कि लसुन फलाए हुन्छ क्या लसुनेमा यातायात ऐनको छैन भने होइन भने ट्याक्सी व्यवसायका मार्का, यातायात व्यवसायका मार्का र जुन अहिले न्युज 24 जुन भनिरहेका सबैको छ नि मनन गरेर छ नि नीतिमा राखिदिउन्। हामी नीतिमा बस्न चाहन्छौँ, होइन भने यातायात मन्त्रीज्यू दिन धेरै छैन, रघुवीर महासेठकोमा पनि धेरै बौलायौँ, बसन्त नेङमाङकोमा छ नि हामी पागल भएको छौँ। भोलि छ नि यी नीति दिनु सकेन र यातायात मन्त्री र छ नि प्रवक्ताहरूले छ नि चलखेल बाजी र छ नि त्यहाँ छ नि फोनमा भनिएको छ नि त फोनमा भनिँदाखेरि छ नि लेखनाथ भुसाल भन्ने त्यसले चाहिँ एकछिन भनेर छ नि हामीले दिएको ट्याक्स, हामीले दिएको कर, हामीले चाहिँ तलब, हामीले चाहिँ कर्मचारी राखेपछि उहाँले किन चाहिँ यथार्थ चाहिँ जिम्मेवारी बहन गर्न सक्नुहुन्न? कि उहाँ डेटिङ गएको हो कि उहाँ गर्लफ्रेन्ड घुमाउनु गएको हो कि? गैर जिम्मेवारी कुरा गर्नु भएन। जब पठाउ बिमाको नीति र नेपाल ऐनको छ नि बुधा र छ नि नेपाल सरकारको मापदण्डमा छैन भने नातावाद कृतवाद होइन, यो तुरन्त बन्द हुनुपर्छ। होइन भने हामीले परमादेश गरेका छौँ, परमादेशको नीतिमा चाहिँ उहाँको पनि हाम्रो क्याटेगोरीमा आउनुपर्छ। होइन भने हामी यसमा चाहिँ कुन हिसाब र कसरी जानुपर्छ हामीले पनि जानेका छौँ। र हामी पठाउको विरोधी होइनौँ, हामी टोटल विरोधी होइनौँ। सरकारको नीति र नियम ट्याक्सी चालकलाई जुन अहिले छन् माग्ने, इन्डियाका माग्ने यहाँ आएर छ नि हजुर भन्ने भन्दा पनि तल दर्जामा राखेको छ। जुन कम्पनी भनाउँदाका छ नि नियमावलीहरू छ नि विधान पढेर कार्यान्वयनको लागि चाहिँ नेपाल सरकारले गरून्। होइन भने यसको लागि हामी जहिले आवाज र बुलन्द छ नि यातायात मन्त्रालयदेखि प्रधानमन्त्रीसँग छ नि गएर चाहिँ हामी बुलन्द आवाज उठाउनु जानेछौँ। यदि प्रधानमन्त्रीले पनि सुनवाई भइएन भने हाम्रो आवाजमा 2टा किडनी फेरिएको छ। सार्वजनिक यातायात र छ नि ट्याक्सीको जुन थिचोमिचो र छ नि जति कोबामा बसेर चाहिँ घाइते भएको छ त्यसले पिरोडेर चाहिँ भोलि सम्माननीय प्रधानलाई चाहिँ प्रधानमन्त्रीलाई चाहिँ असर नपरुन् यही म चाहिँ यो चौथा अङ्गको मिडिया मार्फतबाट चाहिँ म बुलन्द आवाज उठाउन चाहन्छु। अध्यक्षज्यूलाई एउटा जनगुनासो छ, यहाँले नीति र नियमको कुरा उठाइराख्नु भएको छ हैन, समस्त जनगुनासो के छ भने ट्याक्सीले मिटरमा चाहिँ हामीलाई लान मान्दैन, यो धेरैको जनगुनासो, यो विषयमा यहाँको धारणा के छ? मिटरमा जान मान्दैन भनेर अस्ति भर्खरै म चाहिँ नापतोलमा गएँ र त्योभन्दा अगाडि चाहिँ यातायात विभागमा पनि गएँ, यो अनुहार देखिएको होला सबैले होइन। त्यो बेलामा जाँदाखेरि म चाहिँ त्यहाँ गएर मैले 19,000 पर्ने मिटर चाहिँ नाम र मेरो नम्बर चेन्ज गर्नु भन्दाखेरि त्यहाँका दले त्यहाँका चाहिँ सेटिङ त्यसले चाहिँ मलाई गोल्टेक मिटर मैले किनेर छ नि मैले त्यो पनि उधारो लगाएर ल्याएको छु। मेरो ट्याक्सीमा सरकारको मापदण्डमा त बसेछु नि, मैले ऋणमा लिए पनि मैले चाहिँ नि मिटर ब्याजमा लिए पनि होइन जेल जसरी गरे पनि मैले त आफ्नो त गरिरहेको छु नि त नेपाल सरकारको मापदण्डमा। तर जुन यो अहिले चाहिँ मिटरमा जाँदैन भनेर भन्दाखेरि बहिनीले चाहिँ अहिले 69 सालको चामल त्यो रेटमा खानु भा, 69 सालको चाहिँ नुन तपाईँले कतिमा किन्नु भएको थियो? 10 रुपियाँ 11 रुपियाँ पोका आयो नुन। तर अहिले 77 साल गयो भनेछ, 77 सालमा त कति तिर्नु भएको छ? 21 रुपियाँ 20 रुपियाँ हो कि होइन भन्नु त। आलु 69 सालमा कति रुपियाँ किलो थियो? 19 रुपियाँदेखि 21 रुपियाँ किलो। तर अहिले छ नि 120 देखि 150 छ। तपाईँले त्यो बेलामा चाहिँ मिनरल वाटर पानी छ नि होलसेलमा 5 रुपियाँ, तपाईँले किन्दाखेरि 10 रुपियाँ। तर अहिले 77 सालमा 25 देखि 20 रुपियाँ। तपाईँलाई चाहिँ अनुहार राम्रो तपाईँ चिनेको भयो भने 20 रुपियाँ, होइन भने तपाईँलाई 25 रुपियाँ। भनेदेखि 69 सालको मिटर नबढाउने अनि ट्याक्सी चालकलाई चाहिँ मिटरमा हिँड भन्ने। 69 सालबाट अहिले 77 भने 8 वर्ष भएन, 78 लाग्नु लाग्यो, 9 वर्षमा भाडा बढाए होइन। केपी ओली कतिखेर किडनी फेल भए, कतिखेर किडनी फेल भए? 2071 सालमा होइन। हामीले छ नि चन्दा दिएर छ नि किटिङ लगा होइन, हाम्रो ट्याक्सले छ नि किटिङ लगा होइन। अनि उसले मनन नगरे सम्माननीय प्रधानमन्त्रीले अब यहाँ चाहिँ मरेकोलाई सलामी दिन्थ्यो, तर अहिले नेपालमा त जिउँदोलाई सलामी पाउँदो रहेछ। ए तेरीमा देश, ए तेरीमा नेपाल भनेपछि नातावाद कृतपावाद त्यत्तिकै सामाजिक अभियान त उफ्रेको छैन, त्यत्तिकै यो माग र मुद्दामा सानो पूर्वछाने 35 महिनादेखि कराएको छैन। मर्न परोस् तर न्याय लिएरै छोड्छु। मिटरमा किन हिँडेन भनेर छन्, हजुर आउनुहोस् हाम्रो व्यथामा, एकचोटि ट्याक्सीको स्टिङमा बस्नुहोस्, मिटर दबाउनुहोस्। नेपाल सरकारलाई छ नि यातायात विभाग, यातायात भौतिक तथा पूर्वाधार मन्त्रालय प्रदेश जुन भनिएको छ छोटे राजाहरू त्यो ठाउँमा छ नि त्यहाँका कर्मचारीहरूले छ नि र यातायात मन्त्रीले छ नि 69 सालको सेवा सुविधा खाछ खा छैन नि त। त्यो भएर अस्ति यातायात विभागमा रहरले गएको होइन, त्यहाँ चाहिँ म 17 वर्ष ट्याक्सी चलाएँ, 17 वर्षदेखि चाहिँ मसँग 500 300 घुस खानेहरू धेरै त्यहाँ थिए, मैले पुरा पनि उठाएँ। तपाईँ पुरानो हुनुहुन्छ, तपाईँ पुरानो हुनुहुन्छ, के कसो गर्नुभएको छ त्यो मलाई थाहा छ, मैले भनेको छु, यसको पर्दाफास गर्छु। हिजो मलाई थाहा थिएन, त्यसलाई मैले 300 रुपियाँ 500 रुपियाँ दिए थिएँ, तर अहिले आएर बुझ्दाखेरि म एकजनाले छ नि 300 दिँदाखेरि 12,385 इन्टु गर्नुहोस् भनेपछि जनगुनासो चाहिँ उहीको त्यहीँ रह्यो। यहाँ मिटर बक्सको कुनै कुरा आएन। मिटरको के सिस्टम छ बहिनी, यहाँ चाहिँ नि बोल्नेको चामल पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। मैले भने नि अघि न मर्नेको सलामी सुने थिएँ, 12 सलामी 21 सलामी 16 सलामी त्यो पनि नातावाद हुने क्या त्यो सलामीमा। तर अहिले जिउँदैलाई छ नि कति सलामी दिए, कति सलामी दिए। अब यसो फर्केर हेरौँ त, हिजो छ नि जड्यालाई छ नि सगरमाथा चढ्नलाई छ नि 1 रुपियाँ दान पनि दिनु भने। तर अहिले आएर सम्माननीय प्रधानमन्त्री सम्मान गर्छु कदर गर्छु तर वहाँको दुईटा किडनीलाई छ नि यातायात विदेशी रिमिटेन्स हरेक ट्याक्सबाट चाहिँ दुईटा किडनी फेरिएको होइन ह कसैले किडनी दिएर चाहिँ उहाँको किडनी फेरिएको हो। त्यो किडनी जोड्ने बेलामा त्यो किडनी गर्ने बेलामा हाम्रो ट्याक्स गएको छैन, हाम्रो मूल्याङ्कन छैन अनि ट्याक्सीलाई चाहिँ अवैधानिक रूपले कोबामा बसिएको छ। सीताराम हाचुकले चाहिँ बलात्कार हुनु आट्यो बाइकमा दुई पाङ्ग्रेको छन् यो सवारी होइन निजी प्रयोजन भनेर त्यत्रो कराइयो। अस्ति हाम्रै केन्द्र सदस्य नवीना खड्काको छन् टोखाको छन् कर्मचारी चाहिँ लगेर ड्याङ ट्याक्सीमा हानियो अनि ठुलो भनेर चाहिँ उसैले उपचार गर्नुपर्ने भने अनैतिक। नेपाल सरकारले अनलिमिटेड इन्सुरेन्स बिमा गर्नु पर्यो, व्यवसायीले बेहोर्दैन। नेपाल सरकारले चाहिँ बिमालाई चाहिँ अनलिमिटेड गर भन्ने। हामी 7 लाख 6 लाख गाडी राखेर चाहिँ ऋणमा गाडी ल्याउने ट्याक्सी केही हुन्छ कि बालबच्चा पढाएर श्रीमतीलाई चाहिँ मिठो मसिनो खुवाउन पाउँछ कि भनेर चाहिँ ट्याक्सी किनेर पेसा गर्ने अनि बाइक अनावश्यक ड्याङ ठोकेर चाहिँ खुट्टा भाँचिँदाखेरि 60 लाख उपचार गरिदिनु पर्ने, 50 लाख गरिदिनु पर्ने, करोड गर्नु पर्ने। अनलिमिटेड गर्नु पर्यो। बरु त्यो जुन थर्ड पार्टी र फुल पार्टीको जुन छ नि इच्छा अनुसार छ नि थर्ड पार्टी कम्पलसरी छ त्यसैमा छ नि 500 थपेर अनलिमिटेड गरोस्। हामी तिर्न सक्दैनौँ 3.5 लाख छ नि 3.5 रुपियाँ जस्तो हो, 3 लाख 3 रुपियाँ जस्तो हो। तर मानव जीवन भनेको पैसा र छ नि अन्न पानीमा तौलिने होइन, ट्याक्सीको मिटरमा तौलिने होइन। तर यसमा तपाईँको अहिले देख्दाखेरि भीम ढकालज्यू, नवीन कुमार सिंह र लेखराज भुषालज्यू हामीले तिरेको ट्याक्स हामीले तिरेर छ नि कर्मचारी आम पब्लिक यातायात सेक्टरका छ नि हेरेका व्यक्तिले छ नि पठाउ कुन क्याटेगोरीमा छ, टोटल कता कुदेको छ, भीम ढकालले कसलाई समाउनु पर्ने, भीम ढकालले कसलाई कारबाही गर्नुपर्ने अनि उनीहरूको आँखो र तारोमा ह्विल लक। अहिले त चाहिँ मान्छे चेप्ने भने त मान्छे चेप्नु छोडेर ट्याक्सीको चक्का चेप्ने भनेदेखि तगारो र आँखो के ट्याक्सी चालक ट्याक्सी व्यवसायी नेपाली होइन, नागरिक होइन। उनले नेपाल सरकारको ट्याक्स र एउटा क्र्याट एरियामा बसेर काम गरेको छैन। यातायात व्यवसायीले चाहिँ नि आफ्नो क्र्याट एरियामा चाहिँ नि काम गरेको छैन। छोटे राजाहरू छ नि उम्लाउने अनि मेरो स्कर्पियो मेरो त्यो सेडेन गाडी है मान्छे चाहिँ तपाईँको 50,000 र 75,000को बार्गेनिङमा चाहिँ रिजर्भ भाडाको काम गर्ने भनेदेखि यी छोटे राजाहरूलाई नेपालको छ नि उत्तरमा चीन दक्षिणमा भारत यो सिमाना कटाउनु पर्छ यो छोटे राजालाई। अनि नेपाल सरकारले ध्यानकर्षण गरियो भने यातायात व्यवसायी र ट्याक्सी व्यवसायीका सम्पूर्ण हल हुन्छ। होइन भने चाहिँ नि हेर्नु त कति गजब, मसँग प्रुफै छ। बागमतीमा कति बाइक दर्ता छ, बागमतीमा कति स्कुटी दर्ता छ र अर्को कुरो गण्डकीमा कति छ, धौलागिरीमा कति छ, मेचीमा कति छ, 14 अञ्चलमा कति छ। सबै ठाउँको बाइक काठमाडौँमा आएर चाहिँ राइड सेयरिङ गर्ने, पठाउमा जाने, टोटलमा जाने अनि भएको ट्यापटिप बाइक यहाँ आयो भने भोलि प्रधानमन्त्री चाहिँ सिंहदरबार छिर्न सक्छ, गृहमन्त्री भोलि छ नि पुलचोक छ नि मन्त्री कोटा जान सक्छ, यातायात मन्त्री भोलि छ नि आपतकालीनमा कहीँ कुद्न सक्छ। अनि यातायात मन्त्रीको छ नि दिमागमा के ठुसिएको छ क्या र छ नि भीम ढकाल एसएसबी जहाँ कि यातायातलाई कारबाही गर्ने उहाँको आँखामा मोतीबिन्दु लागेको छ गैर जिम्मेवारी कुरा गर्ने मेरो इन्चार्ज छ भनेर उ गर्ने। त्यो नीतिभन्दा बाहिर छ, यातायात सवारी ऐनभन्दा बाहिर छ भनेर चाहिँ त्यसलाई तुरुन्तै कारबाही गर्न गर्ने। मान्छे कोबामा बसिएको, दाँत भत्किएको छ अनि छ नि केही पऱ्यो भने मलाई फोन गर्नु। महाराजा हो, महाराजा फोन गर्नुपर्ने। यातायात ऐन कानुन र मेरो के नीति हो र मैले के गर्नुपर्ने भन्ने यातायात छ नि ट्राफिकका एसएसबी, भौतिक पूर्वाधारका छ नि प्रवक्ता नवीन कुमार सिंह, र यातायातका चाहिँ प्रवक्ता लेखराज भुसाल टिन्टैले चाहिँ यातायातको चाहिँ पन्ना पल्टाउनु पर्यो, यातायातको किताब पढ्नु पर्यो। यदि उहाँहरूलाई यातायातको किताब र चाहिँ त्यो पन्ना भेटिएको छैन भने ट्याक्सी व्यवसायी सानो पूर्वछानेले टिन्टैलाई ल्याएर दिन्छ र उहाँहरूको छलफल अनुसार प्रधानमन्त्रीले पनि थाहा पाएन भने सम्माननीय प्रधानमन्त्री खड्गा प्रसाद ओली केपी ओलीज्यूलाई यातायातको किताब लगेर मजाले पढ्नु होला, तर किडनिक फेल नहोस्। तर यातायातको किताब पढेर यातायात सवारी र कालो र ट्याक्सी व्यवसायको मार के हो भनेर चाहिँ मनन गरिदिनु होला भन्दै म चाहिँ चौथो अङ्ग मिडियाका भाइ बहिनीहरूले अहिले जुन मैले बोलिरहँदा र भनिरहँदा आक्रोश, म आज आक्रोश होइन, 10 वर्षसम्म मैले चाहिँ बालबच्चा पाल्ने, पसिना बगाउने र अहिले पनि पसिना बगाउने थिएँ। तर अहिले 5-6 वर्षदेखि जुन हाम्रा ट्याक्सी चालक मारिए, आँखा फोडिए, नीति र सिस्टममा 69 सालको भाडा नदिएपछि 35 महिनादेखि चाहिँ नेपाल सरकारसँग ढोका ढकढकाएको छु। कोरोनामा चाहिँ रात चाहिँ डब्लुएचओबाट चाहिँ कमिसन खाएर चाहिँ त्यो गरिएन। एउटा ट्याक्सी चालक मऱ्यो भने सिंहदरबारको गेटबाट चाहिँ म पनि मर्न तयार छु, त्यो लास बोकेर चाहिँ सिंहदरबार छिर्छु पनि मैले भनेको छु। यति कुरा गरिरहँदा र भनिरहँदा नेपाल सरकार चाहिँ कानमा पट्टी लाएर अन्धा हुन्छ भने कानको कानै गुजी कसरी निकाल्नुपर्छ? जलबिन्दु त उपचार गर्नु सकिन्न, मोती बिन्दु छ नि कसरी उपचार गरेर छ नि हाम्रो न्याय लिनुपर्छ। त्यो हामीलाई यथार्थ थाहा छ, होइन भने हाम्रो ट्याक्स हामी तिर्दैनौँ। तपाईँहरूको छ नि अनैतिक र देखावटी छ नि, तपाईँहरूले छ नि नौटङ्की गर्नुहुन्छ भने हामी पनि यातायातको छ नि मापदण्डमा हामी बस्दैनौँ, होइन भने यातायातको मापदण्डमा मन्त्री परिषद, यातायात विभाग र छ नि ट्राफिक विभाग छ नि झ्याप समाएर लानुपर्छ। हामीलाई चाहिँ 3,000 र 5,000को दफा, 2 पाङ्ग्रेलाई चाहिँ मनमानी छ नि जे गरे पनि हुने छ नि यस्ता नीति बन्द हुनुपर्छ। र यसको साथसाथै म अन्तमा म के भन्न र के आग्रह गर्न चाहन्छु भने न्युज 24 का प्रस्तुतकर्ता, नाम थाहा भएन, ती बहिनीलाई म छ नि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै विजयादशमी 2077को पनि म फलोस् फुलोस् शुभकामना दिन चाहन्छु। यसै गरी छ नि हाम्रो साथी अनलाइन मिडियाका भाइ बहिनी थम थापा मगर र गङ्गा थापा मगरलाई, सम्पूर्ण ट्याक्सी व्यवसायी, सम्पूर्ण यातायात व्यवसायी र आम 3 करोड नेपालीको तर्फबाट छ नि म विजयादशमी 2077 सालको छ नि म शुभकामना दिँदै यी माग र यी मुद्दा छिटै निर्कुलाउन्। सम्माननीय प्रधानमन्त्री खड्गा ओलीले छ नि आँखाको पट्टी खोलुन्, बसन्त नेङमाङको छ नि कानमा छ नि ठौडो परेको कानी गुजी छिटै निस्किन् र यी प्रस्तुतकर्ताहरूले छ नि ट्याक्स हामीले कहाँबाट खाएको छौँ, हामी कति जिम्मेवारी छौँ भन्ने छ नि नीति र नियमका साथ हाम्रा माग पुरा हुन् भन्दै म छ नि चौथो अङ्ग मिडियाका फेरि पनि म हाम्रो साथी अनलाइन मिडियालाई जसरी सानो पूर्वछाने दाई भनेर मनन गर्नुहुन्छ, भाइ बहिनीलाई चाहिँ हृदयदेखि नमन गर्दै सम्पूर्ण ट्याक्सी व्यवसायीको तर्फबाट, यातायातको तर्फबाट, आम नेपाली 3 करोड नेपालीको तर्फबाट चाहिँ म धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।